आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शक वृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एसके लाइव, तपाईको समय तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका। समाचार विस्तारमा जानु अघि हेर्नुहोस् प्रमुख समाचारहरु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा दार्जिलिङ नगरपालिकाको चुनावी घोषणा पत्र गरियो सार्वजनिक, विशेष गरी चारवटा बुधाहरू समावेश गरिएको अमर लामाले दिए जानकारी। कलेजलाई सरकारी मान्यता दिइनुपर्ने माग गर्दै घुम जोरबङ्गलो महाविद्यालयका विद्यार्थीहरूले गरे मुख्यमन्त्रीलाई पत्रचार। नाम्चीमा आगामी 1 मार्चदेखि दार्जिलिङ, कालेबुङ, सिलगढी आदि स्थानबाट पर्यटकहरू लिएर आएका वाहनहरूलाई नाम्ची परिसरका पर्यटन स्थलहरूमा साइट सिन गराउन निषेध गरिने। अनि जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत सम्पूर्ण ग्राम पञ्चायतमा दैलोमा सरकार शिविर सञ्चालन हुने। अब समाचार विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा दार्जिलिङ नगरपालिकाको चुनावी घोषणा पत्र सार्वजनिक गरिएको छ। उक्त घोषणा पत्रमा विशेष गरी चारवटा बुँदाहरू समावेश गरिएको प्रजातान्त्रिक मोर्चाका नेता अमर लामाले जानकारी दिएका छन्। के मुद्दा लिएर आएका छौँ, सबैलाई समेटेर हामीले एउटा घोषणा पत्र मेनिफेस्टो बनाएका छौँ र आज हामीले यो घोषणा पत्रलाई सार्वजनिक गर्यौँ। विशेष गरेर हामीले हाम्रो घोषणा पत्रमा त्यति ठुल्ठुलो केही घोषणा छैन र यो 4 पन्ने घोषणा पत्र छ है। हामीले अलिकति यो नगरपालिकाको इतिहास पनि लेखेका छौँ अनि यसलाई 4 खण्डमा घोषणा पत्रलाई 4 खण्डमा राखेका छौँ। एउटा सुशासन, 2 फोहोर व्यवस्था, 3 असल नगरपालिकाको सेवाहरू र 4 त्यही असल नगरपालिकाका सेवाहरूको परामर्श छ है। र यो बाइलिङमा चाहिँ 2 छ, एउटा नेपालीमा पनि छ अनि अर्को अङ्ग्रेजीमा पनि छ। इङ्ग्लिसमा चाहिँ हिस्ट्री छ अनि बेटर गभर्नेन्स, वेस्ट म्यानेजमेन्ट सिस्टम र बेटर म्युनिसिपल सर्भिसेस अनि 6 भेरियस पोइन्ट्स पनि छ हामीले यो अङ्ग्रेजीमा चाहिँ। जुन दार्जिलिङ नगरपालिकाको जुन चुनाव हुँदैछ त यसबारे हामीले यो एउटा यो कार्यक्रममा हामीले के कस्तो प्रकारले दार्जिलिङ नगरपालिकालाई विकासको पथमा लैजाने, दार्जिलिङ नगरपालिकाका सम्पूर्ण नगरवासीलाई कुन प्रकारले हामीले सेवा दिने, ती सबै कुराहरूलाई समेटेर हाम्रो इलेक्सन म्यानिफेस्टो जुन छ, चुनाव घोषणा पत्र, यो हामी आज जारी गर्न लागेका छौँ। र विशेष गरेर यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन दल छ, यो भर्खरै मात्र यो अस्तित्वमा आएको राजनीतिक दल हो र यो हाम्रो चुनावको हिसाबले पनि पहिलो चुनावमा हामी भाग लिइरहेका छौँ र सम्पूर्ण दार्जिलिङ नगरपालिकाका बासिन्दाहरूलाई, सम्पूर्ण महानुभावहरूलाई हामी निवेदन गर्दछौँ कि हाम्रो यो जुन दल छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, यसको चुनाव घोषणा पत्रलाई हेरेर तपाईँहरूले आफ्नो मन भारतीय गोर्खा प्रजातान्त्रिक पक्षमा मतदान गरिदिने पनि हामी निवेदन गर्न चाहन्छौँ। र हाम्रो यो जुन कार्यक्रम छ यसमा सबैभन्दा पहिले हामी आज यो हाम्रो चुनाव घोषणा पत्र यहाँहरू समक्ष हामी राख्न चाहन्छौँ। नाम्चीमा आगामी 1 मार्चदेखि दार्जिलिङ, कालेबुङ, सिलगढी आदि स्थानबाट पर्यटकहरू लिएर आएका वाहनहरूलाई नाम्ची परिसरका पर्यटन स्थलहरूमा साइट सिन गराउन निषेध गरिने भएको छ। यस कुराको निर्णय आज नाम्चीको पार्किङ प्लाजा स्थित नाम्ची मेनलाइन ट्याक्सी ड्राइभर एसोसिएसनको कार्यालयमा बसेको सभाले पारित गरेको हो। सो सभामा नाम्ची मेनलाइन ट्याक्सी ड्राइभर एसोसिएसन, नाम्ची लोकल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसन र नाम्ची परिसरका ड्राइभर एसोसिएसनका प्रतिनिधिगणको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, यो निर्णय तिनीहरूले विगत 12 फरवरी 2016 बसेको सभाको प्रस्ताव अनुरूप गरेको बताएका छन्। उक्त सभा
सभामा गोर्खा जनमुक्ति चालक महासंघ कालेबुङका अध्यक्ष महेन्द्र गुरुङ, रम्फू ट्याक्सी ड्राइभर एसोसिएसनका प्रतिनिधि महेन्द्र अधिकारी, एटीजेएससीका प्रतिनिधि प्रमोद श्रीमल आदिको पनि उपस्थिति रहेको थियो भनी जान्नमा आएको छ। आज बसेको सभाले नाम्चीमा पर्यटकलाई एक दुई दिनसम्म राख्न नयाँ रुट बनाउने सरकार समक्ष माग पनि राखेको छ। यदि पर्यटकहरू नाम्चीमा एक दुई दिन बसे होटल व्यवसाय र अन्य व्यापार पनि राम्रो चल्ने तिनीहरूको ठहर छ। सभामा नाम्ची मेनलाइन ट्याक्सी ड्राइभर एसोसिएसनका अध्यक्ष अशोक तामाङ, नाम्ची लोकल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनका अध्यक्ष सुभाष तामाङ, नाम्ची मेनलाइन ट्याक्सी ड्राइभर एसोसिएसनका उपाध्यक्ष प्रेम प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। सन् 2004 स्थापित घुम जोरबङ्गलो महाविद्यालयले आजसम्म सरकारी मान्यता प्राप्त नभएपछि विद्यार्थीहरूले आज मुख्यमन्त्रीलाई पत्रचार गरेका छन्। लगभग 400 भन्दा अधिक विद्यार्थीका पत्रहरू सङ्कलन गरेर मुख्यमन्त्रीलाई पठाउने विद्यार्थीवर्गले बताएका छन्। सरकारी महाविद्यालय नहुँदा विविध सुविधाबाट वञ्चित भएको जानकारी गराउँदै यी विद्यार्थीहरूले महाविद्यालयलाई चाँडोभन्दा चाँडो सरकारी मान्यता प्रदान गर्नुपर्ने माग गरेका छन्। दार्जिलिङमा विभिन्न विद्यालयहरूमध्ये घुम जोरबङ्गलो महाविद्यालय एक प्रतिष्ठित महाविद्यालय हो। उक्त महाविद्यालयबारे सरकारी मान्यताका लागि विभिन्न सङ्घ संस्था, विद्यार्थी समूह र प्राध्यापकगण अघिबाट नै माग उठाइरहेका छन्। यी विद्यार्थीहरूले आज सङ्ग्रह गरेका पत्रहरू मुख्यमन्त्रीलाई प्रेषण गर्ने जनाउँदै स्वीकृतिका लागि विशेष अनुरोध पनि गरेका छन्। सुश्री पश्चिम बङ्गालका मुख्यमन्त्रीज्यूलाई यस पत्रचार मार्फतद्वारा यस कलेजलाई चाँडोभन्दा चाँडो सरकारी मान्यता प्राप्त गरिदिया जाओस् भनेर हामी यहाँ सम्पूर्ण विद्यार्थीद्वारा निवेदन गर्दछौँ। र यस कलेज लगभग 2004 स्थापित भएको कलेज हो र अहिलेसम्म पनि यस कलेज सरकारी मान्यता प्राप्त गर्नबाट वञ्चित भएको छ। तसर्थ हामी सम्पूर्ण विद्यार्थीहरूद्वारा चाँडोभन्दा चाँडो यस कलेजलाई सरकारी मान्यता प्राप्त गरिदियोस् भनी आज हामी यस पत्रचार मार्फतद्वारा सुश्री ममता बेनर्जीज्यूलाई निवेदन टक्राउँदछौँ कि सन् 2004 स्थापित भएको यो हाम्रो घुम जोरबङ्गलो कलेज अहिलेसम्म पनि कुनै सरकारी मान्यताहरू प्राप्त नभएको कारण हामी एकदमै वञ्चित छौँ। हाम्रो घुम जोरबङ्गलो कलेजले सरकारी मान्यताहरू प्राप्त गरिदिनु हुने हामी नम्र निवेदन टक्राउँदछौँ। पश्चिम बङ्गाल शिक्षा विभागको विशेष निर्देश अनुसार इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयले विद्यालय भवनको सार्वजनिक खेल मैदानमा 5 7 कक्षासम्मका विद्यार्थीलाई लिएर पाडाया शिक्षा अर्थात् छिमेकमा शिक्षा कार्यक्रम सम्पन्न गरेको छ। सम्पूर्ण रूपले कोभिड प्रोटोकल पालन गरिएको उक्त कार्यक्रममा प्रधान अध्यापक विकास शर्माले छिमेकमा शिक्षा प्रकल्पको महत्त्वबारे प्रकाश पारे भने सहशिक्षक एलके प्रधानले वर्तमान शिक्षा र अनुशासनबारे विद्यार्थीलाई जानकारी गराए। उक्त कार्यक्रममा विद्यालयका शिक्षक शिक्षिका वर्गको विशेष उपस्थिति रहेको थियो। कोभिडको सबै प्रोटोकलहरू जति पनि थियो त्यो सबलाई हामीले पालन गर्दै हामीले यहाँ आयोजन गरेको छौँ। यहाँ मगरजुङ पब्लिक ग्राउन्डमा हामीले आयोजन गरेको छौँ। यसमा स्कुल कभर्ड हुने स्कुलहरूमा हाम्रो इन्दिरोजा हाई सेकेन्डरी स्कुल मात्र छ र देख्नुहुँदैछ तपाईँले सबै हामीले नानीहरूलाई मास्क प्रयोग गरेर अनि पानी आफ्नै वाटर बोटल लिएर आउनु भनेर हामीले निर्देश गरेको छौँ। र विशेष यो जुन चाहिँ एउटा छिमेकमा शिक्षालय भन्ने जुन चाहिँ एउटा सरकारद्वारा जुन चाहिँ आयोजना गरिएको छ र यसमा हामीलाई लाग्छ यो एकदमै उत्कृष्ट एउटा स्टेप्स हो। किनभने नानीहरूको जुन चाहिँ फियरको वातावरण थियो नानीहरूमा यो कोभिडको लिएर त्यसलाई यो एउटा हटाउने एउटा नानीहरूलाई एउटा खुल्ला इन्भाइरोमेन्टमा कुनै पनि रेस्ट्रिक्सन भएर खुला इन्भाइरोमेन्टमा शिक्षा दिने वातावरणसम्म कम्युनिटीको हेल्प लिएर सबैको हेल्प लिएर सबै इन्टिग्रेटेड जुन चाहिँ भएर हामीले जुन चाहिँ
शिक्षा नानीहरूलाई दिनुपर्छ। दुई वर्षको अन्तरालमा नानीहरू एकदमै शिक्षादेखि टाढा रहेका छन्। हालाकि हामीले अनलाइन क्लासेस त हामीले गरिरहेको छौँ। कोभिड महामारीको लामो समयपछि राज्यको सबै शैक्षिक संस्थानहरू खुलिने क्रम जारी छ। यसै क्रममा घुम बालबालिका प्राथमिक पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पाको नेतृत्वमा आज पाठशाला परिसरलाई सरसफाई गरिने कार्य सम्पन्न गरिएको छ। साथै शिक्षा विभाग राज्य सरकारको पढाया शिक्षा अभियानको निर्देशलाई पालन गर्दै घुम उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक महेन्द्र शर्मा अनि घुम बालबालिका प्राथमिक पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पाको नेतृत्वमा पढाया शिक्षा कार्यक्रम पनि पालन गरियो। यसै क्रममा द्वयले भोलिदेखि पाठशालाहरू पूर्ण रूपले विद्यार्थीहरूको पठन पाठन सुरु हुने बताएका छन्। भोलिदेखि जुन चाहिँ राज्य सरकारको आदेशमा क्लास 3 प्राइमेरीदेखि नै स्कुलहरू खोलिँदैछ, त्यसको निम्ति आज हामी एकदमै तयारी गरिरहेका छौँ। र यस विषय लिएर आज विशेष भन्नुपर्दा आजको दिन चाहिँ एउटा पारा शिक्षालाई हामीले एक दिन अघि हामी सरहरू मिलेर एउटा क्लास पनि गऱ्यौँ त्यहाँ नानीहरूलाई। तर यसपालिदेखि अब भोलिदेखि हाम्रो स्कुल सुचारू रूपमा नर्मल्ली चल्दैछ, यसको निम्ति हामी राज्य सरकारलाई एकदम सुश्री ममता ब्यानर्जीलाई चाहिँ धेरै मनिमन धन्यवाद दिनेछौँ। स्कुल खोल्यो, नानीहरू 21 महिनाको बादमा आफ्नो पाठशालामा फेरि आइरहेको छ। अब यहाँ हाम्रो शिक्षक शिक्षिकाको ठुलो जिम्मेवारी भयो। 21 महिना नानीहरूले मोबाइलको लत लागिरहेको छ, अब त्यो मोबाइलको लतबाट हामीले त्यो नानीहरूलाई हटाउनु पर्छ र यसमा हामीले अभिभावकहरूले पनि पुरा सहयोग गर्नेछ भन्ने हामी पूर्ण आशा राख्दछौँ। र मेरो चाहिँ क्लास 1-5 प्री प्राइमेरी 5 भोलिदेखि नै हाम्रो स्कुलहरू खोलिँदैछ र आज हामी सेनिटाइज पनि हामीले गऱ्यौँ, क्लास सेनिटाइज हुँदैछ, मिड डे मिलहरू पनि सफा हुँदैछ। र यसरी अब चाहिँ फेरि हामी यो COVID-19 प्रोटोकललाई पनि ध्यानमा राखेर मास्क अनिवार्य रूपमा मास्क लगाएर सामाजिक दूरी शारीरिक दूरी त राखेर हामी क्लास गर्नेछौँ। र यसै विषय लिएर आज हाम्रो घुम उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक श्रीमान महेन्द्र शर्माज्यूले जुनै पनि काम पर्दा प्राइमेरीलाई पनि त्यो हलको निम्ति एकदमै उहाँले स्वीकृति दिनुभएको छ, हल चलाइदिनु। कैजली ग्राम अधीनस्थ लोअर सिरिसे निवासी ब्लड क्यान्सर रोगी विशाल सुब्बाको सहयोगको निम्ति रेलिङ युनाइटेड एसोसिएसनद्वारा आयोजित रेलिङ च्याम्पियन्स ट्रफीमा खेलिएको लटरीबाट सङ्कलन गरिएको रकम बिरामी विशाललाई हस्तान्तरण गरिएको छ। एक औपचारिक कार्यक्रमको साथमा विशाल सहयोग समितिका सदस्यहरूले सङ्कलित पुरस्कारको रकम बाहेक रहेको 179,600 सँगै पुरस्कार पाएका सहयोगीहरूद्वारा प्रदान गरेको 38,000 गरी जम्मा 217,600 रुपियाँ विशाललाई तिनको निवासमा पुगी प्रदान गरेको बताइएको छ। दिनाङ्क 13 फेब्रुअरी 2021 रेलिङ च्याम्पियन्स ट्रफी को फाइनलको दिन विशेष रेलिङ युनाइटेड एसोसिएसन अनि विशाल सहयोग समितिको संयुक्त तत्त्वावधानमा हामीले एउटा लट्री खेलाएको थियौँ र उडाएको थियौँ र यो लट्री विशेष हामीले हिजो पनि हामीले विभिन्न च्यानलहरूबाट लाइभ नै उडाएको थियौँ र लाइभ विथड्र भएको थियो यो। र विशेष यसमा जति पनि तपाईँहरूले टिकट यो लट्री काटेर हामीलाई इन्डाइरेक्ट सपोर्ट गरिदिनु भयो र यसमा पनि हामी सर्वप्रथम तपाईँहरू सम्पूर्णलाई हामीले 2 हात जोडेर धन्यवाद दिन चाहन्छौँ। र विशेष यो लट्री तपाईँहरूलाई हामीले हिजो लाइभ प्रसारण गरेको थियौँ, विथड्र गरेको थियौँ र लट्रीमा सर्वप्रथम फर्स्ट प्राइज जित्नुभएको छ र हाम्रै सहयोग समितिको सदस्य है विजय मोते उहाँ लोअर सिरिसे निवासी हुनुहुन्छ र उहाँले 25,000 जित्नुभएको थियो र यो फर्स्ट प्राइज र उहाँले यो 25,000 सोझै विशाल सहयोग समितिलाई नै हस्तान्तरण गरिदिनु भयो। र सेकेन्ड प्राइजमा जित्नुभएको छ अविनाश तामाङ र उहाँले चाहिँ आफ्नो जितेको रकमबाट 5,000 उहाँले हाम्रो विशाल सहयोग समितिलाई दिनुभयो र उहाँ चाहिँ पेसोक भटीडाँडा निवासी हुनुहुँदो रहेछ है। र थर्ड प्राइज राजीव राई बडा पत्ताबुङ टी स्टेटबाट हुनुहुँदो रहेछ र उहाँले पनि 5,000 सहयोग समितिलाई दिनुभएको छ। जति पनि हिजो लट्रीबाट उठेको रकम यो त अब योभन्दा पहिला पनि मलाई विशाल सहयोग समितिले धेरै नै सहयोग गरिसकेको छ, साथसाथै अब हाम्रो रेलिङ निवासी दाजु सतीश पोखरेल उहाँले पनि सहयोग गरिराख्नु भएको छ। र जुन चाहिँ यो लट्री एउटा प्लेटफर्म दिनुभयो रेलिङ च्याम्पियन ट्रफीमा रेलिङ युनाइटेड एसोसिएसनका सम्पूर्ण मेम्बरहरूले जो उहाँ लट्री खेलाएर त्यहाँबाट उब्रेको रकम जो मलाई दिनुभयो त्यसको लागि म आन्तरिक हृदयबाटै उहाँहरूलाई
सम्पूर्ण सदस्यहरू साथै विशाल सहयोग समितिका मेरा सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। उसहरूमा अन्य व्यक्तिहरूमा विशाल सहयोग समितिकै मेम्बर मेरो प्रिय साथी विजय मोथेले, उहाँले फर्स्ट प्राइज पार्नुभएको थियो 25,000 रुपियाँ, त्यो सिधै आज आएर लिएर मलाई नै दिनुभयो। यसरी नै सेकेन्ड प्राइज पेसोक भट्टीडाँडा निवासी अविनाश तामाङले 15,000 पार्नुभएको थियो, त्यहाँबाट उहाँले मलाई 5,000 दिनुभयो। यसरी नै राजीव राई बडापत्ताबुङ टी स्टेटको, उहाँले 10,000 पार्नुभएको थियो थर्ड प्राइज, त्यहाँबाट 50% मलाई दिनुभयो 5,000। यसरी नै बडारे लोअर बडारे निवासी राजेश छेत्री, उहाँले मलाई 2500 कन्सोलेसन प्राइजबाट डल्लै दिनुभयो 2500। यसरी नै डार्विन सुब्बा सागपारा नयाँनोर निवासी, उहाँले पनि 500 रुपियाँ मलाई कन्सोलेसन प्राइजबाट दिनुभयो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। नयाँ क्यानन पिक्समा इंक ट्याङ्क फोटो प्रिन्टर, जिसके 6 कलर्स देते हैं बेहतरीन फोटो प्रिंटिंग एक्सपीरियंस, प्रिंट रिजल्ट्स जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चले 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें ब्रिलियंस। कैनन, डिलाइटिंग यू ऑलवेज। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गार्मेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान, राजधानी गार्मेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गार्मेंट्स, यहां आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गार्मेंट्स, सेकंड फ्लोर कौरशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम, सत्यम प्लाजा नियर भक्ति नगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak.
just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी. विश्राम पछि यहाँलाई पुनः स्वागत छ. जोरबंग्लो सुकेपोखरी खण्ड अन्तर्गत सम्पूर्ण पञ्चायत क्षेत्रमा दैलोमा सरकार शिविर सञ्चालन हुने भएको छ. कोभिड-19 को बढ्दो संक्रमणको कारण स्थगित गरिएको उक्त शिविर सञ्चालन हुने सूचना जारी गरिएपछि सम्पूर्ण ग्राम पञ्चायतबाट तयारी सुरु गरिएको छ. यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायत 3 मा आगामी 20 फरवरीको दिन दैलोमा सरकार शिविर सम्पन्न हुने जानकारी दिँदै पञ्चायत सचिव प्रतिभा लामाले यस चरणमा 2 वटा नयाँ सुविधा थपिने उल्लेख गरिन्. तिनले पञ्चायतको दायराभित्र पर्ने सम्पूर्ण कामकाजसँगै अब स्वास्थ्य विभागको निर्देश अनुसार स्वास्थ्य शिविर तथा दिव्याङ्गको प्रमाणपत्र सम्बन्धी पनि कार्य गरिने थप बताएकी छन्. फरवरी 2022 को दिन सम्पन्न हुन गइरहेको द्वारे सरकार लिएर गर्दैछु र जति पनि हामीले विभागीय विभिन्न विभागीय कामहरू कार्यहरू गरि नै रहेको थियौँ विगत दिनहरूमा भएका सम्पन्न भएका ग्राम सरी द्वारे सरकार अभियानहरूमा शिविरहरूमा त्यसबाहेक पनि यसपालि चाहिँ फेरि 2 वटा थपिएको छ. त्यसमा चाहिँ विशेष गरी स्वास्थ्य सम्बन्धी लिएर 2टा अझै हामीलाई स्वास्थ्य विभागबाट हाम्रो 2टा अझै एउटा थप कार्यहरू हुन गइरहेको छ र त्यसमा एउटा चाहिँ हेल्थ क्याम्प हो र अर्को चाहिँ दिव्याङ्ग व्यक्तिहरूको लागि जुन चाहिँ सर्टिफिकेट प्रमाणपत्रको जरुर प्रमाणपत्रको आवश्यकता रहन्छ उहाँहरूलाई सरकारी सहुलियत प्राप्त गर्नको लागि त्यसको निम्ति पनि हामीले त्यस दिन आवेदन पत्रहरू सङ्ग्रह गर्नेछौँ. साथै उहाँहरूलाई पनि हामी चिन्हित गर्नेछौँ अनि त्यसबाद त्यस पश्चात जति पनि स्वास्थ्य विभागबाट स्वास्थ्य कर्मचारीहरू आउनुहुनेछ उहाँहरूले पनि यस विषयमा जानकारी थप जानकारी दिनु नै हुनेछ. तर यस समयमा यस एट दिस पोइन्ट अफ टाइम आइ एम ओन्ली एबल टु से द्याट दिस 2 स्किम्स आर बिङ डन विल बी डन अन द्याट द्वारे सरकार डे. थ्याङ्क यू भेरी मच. र यसै सन्दर्भमा 20 फरवरीको दिन जुन द्वारे सरकार शिविर सम्पन्न हुन गइरहेको छ त्यस शिविरमा चोकेर आलो योजना अन्तर्गत आँखाको जाँच पनि गरिनेछ र जति पनि तपाईँहरू आँखाको जाँच गर्न इच्छुक हुनुहुन्छ उहाँहरू आएर यस अवसरको लाभ उठाउनुहोस् अनि दिव्याङ्ग प्रमाणपत्रको बारेमा थप जानकारी दिँदै म भन्न चाहन्छु कि उहाँहरूले पनि सबैजनाले आफ्नो कागजात जरुरी दस्तावेज जस्तै भोटर आइडी कार्ड आधार कार्ड ब्याङ्कको अकाउन्टको जेरक्स यो सबै जरुरी प्रमाण राशिन डिजिटल राशिन कार्डहरू सबै आफ्नो जरुरी दस्तावेजहरू चाहिँ लिएर आउनुहोस् होला. UCMO चुङथुङ युनिटद्वारा सामाजिक कार्य अभियान अन्तर्गत चुङथुङ चियाबारीको दलबीर धुरादेखि 86 डिभिजनसम्म जेसिबीको सहायताले गत वर्षको पहिरोले अवरुद्ध बनेको बाटो सफाई गरेको UCMO चुङथुङ युनिट सभापति पास्टर राजेश सुब्बाले जनाएका छन्. पास्टर शोभित सुब्बा एल्डर मनोज सुब्बा अनि वीरेश लोपचन्दको उपस्थिति रहेको उक्त कार्यक्रममा इसाई माइनोरिटी बोर्डका चेयरम्यान फादर सोलोमनको निर्देश र सहयोग रहेको तिनले थप जानकारी दिएका छन्. विशेष गरेर हामीले यहाँ दिलबीर धुरादेखि लिएर 86 सम्म यो एउटा जुन जुलाईमा पनि नगएको पहिरो हिजो अस्ति अक्टोबर 7 महिनामा 2 दिनको मुसलधार पानीको कारणले गर्दाखेरि यहाँ धेरै जग्गा यसरी पहिरो गएको छ अनि हामीले हेऱ्यौँ अनि गन्यौँ 20-22 वटा पहिरोको ढिस्कानाहरू झरेर चाहिँ रोड एकदमै साँघुरो भएको थियो जसको कारणले गर्दा चाहिँ हिजो अस्ति यहाँ खलासी लाइनको एकजना भाइ मोहन भाइ बिचरा त्यहाँ लड्नु पनि भयो तर केही पनि भएन. अनि विशेष हामी यहाँ चुन्थुङ UCMO युनिटबाट चाहिँ हामीले यो सोसियल वर्क गरिराखेका छौँ अनि यसरी हामीले डोजर ल्याएर यो बाटो सफा गर्ने कार्यहरू गरिराखेको छौँ. अनि विशेष भन्न पर्दाखेरि हामीले धेरै महिनादेखि यसरी हेरिराखेको थियौँ अनि कुनै पनि पार्टी कुनै पनि सङ्गठनहरूले यो कार्य गर्नु भएन अनि हामीले यसरी
यो चाहिँ हामीले बाध्यतापूर्ण पूर्वक होइन तर एउटा जनताको सेवा गर्ने मौका अवसर सम्झेर यो गरिराखेका छौँ। कोभिड-19 को बढ्दो संक्रमणलाई केन्द्र गरेर लामो समयसम्म बन्द रहेको सरकारी एवं गैर सरकारी सम्पूर्ण शैक्षिक संस्थाहरू आजदेखि खोलिएको छ। लकडाउन अवधिको अनलाइन शिक्षा अनि अब उसको पठन पाठन बारे सोधिएको एक प्रश्नको उत्तरमा पूर्व शिक्षक बलराम ढकालले विश्वव्यापी रूपमा फैलिएको महामारीको कारण स्कुल कलेज बन्द रहेपछि विद्यार्थीवर्गको शैक्षिक विकासमा बाधा उत्पन्न भएको बताएका छन्। तिनले अनलाइन क्लासको तुलनामा पाठशालामा गएर शिक्षक तथा विद्यार्थीको प्रत्यक्ष उपस्थितिमा आर्जन गरेको शिक्षा धेरै नै प्रभावकारी हुने मन्तव्य जाहेर गरे। ठुला कक्षाको विद्यार्थीको निम्ति अनलाइन कक्षा उपयोगी हुन सक्ला भन्दै तिनले तथापि शैक्षिक धरातल बनाउनु पर्ने उमेरका साना विद्यार्थीको निम्ति भने अनलाइन पद्धतिको पठन पाठन मूल्यहीन रहेको बताए। विद्यार्थीको शैक्षिक उन्नति डावाडोल हुनका साथै उमेर समेत स्वत बितेर गएको ठहर गर्दै तिनले अब यस प्रकारको स्थिति सृजना नहोस् भनी मनसै व्यक्त गरेका छन्। स्कुलहरू खोलिनु नितान्त आवश्यक थियो हजुर, किनभने हाम्रो नानीहरू शैक्षिक गतिविधिबाट र उनीहरूको उमेरलाई पनि हजुर बिताएर गइरहेका थिए अघि हजुर। घरमा जसोसुकै गाइड गरे तापनि विद्यालयमा आएर जुन शिक्षा आर्जन गर्छन् हजुर शिक्षक शिक्षिकाबाट त्यो किसिमको शिक्षा घरमा हुन सक्दैन थियो हजुर। र यो खोलेकोमा हामीलाई ज्यादै राम्रो छ, तर अब के भने यो कसैले स्कुलले आफ्नो खुसीले बन्द गरेको पनि होइन, यो एउटा विश्वव्यापी नै रूपमा आएको जुन हैजा छ त्यो हैजाको कारणले गर्दा त्यो हैजाबाट बचाउनका लागि बन्द भएको मात्र हो है। र जुन चाहिँ अनलाइनबाट शिक्षा भयो यो शिक्षा हाम्रो ठाउँको लागि अलिकति ठुला विद्यार्थीहरूका लागि त उपयोगी नै हुन सक्ला, जो चाहिँ हाम्रो एउटा बेस बनाउनु पर्ने थियो यी बेस बनाउने सवालमा चाहिँ हाम्रो नानीहरूको अलिकति ढिला सुस्ती हुन गएको छ, यसले हामीलाई धेरै हानि पुगेको छ नानीहरूको भविष्यमा। पाडाया अर्थात् गाउँमै समाधानको दोस्रो शिविर रेलिङमा सम्पन्न गरिएको छ। मुख्य रूपमा सरकारी परियोजना अन्तर्गतको विभिन्न मागलाई लिएर आयोजना गरिएको शिविरमा ग्रामको विभिन्न वार्डका विभिन्न परियोजनाको आवेदन गरिएको छ भने उक्त आवेदनलाई खण्ड कार्यालयसम्म पुर्याउने भएको छ। द्वारे सरकार पनि अब रेलिङ ग्राम पञ्चायतमा दुई चरणमा हुँदैछ। पहिलो चरणको द्वारे सरकार 3 तारिकमा दोस्रो चरणको 3 तारिक मार्चको दिन अनि पहिलो चरणको तपाईँको यो 17 तारिकको दिन यही ग्राम पञ्चायतमा हुँदैछ। अनि त्योभन्दा अगाडि 16 तारिकको दिन चाहिँ फेरि हामीले यहाँ ब्लक अफिसबाट जब कार्ड भेरिफिकेसनको कार्यक्रम पनि राखेकोले गर्दाखेरि 16 तारिकको दिन जब कार्ड भेरिफिकेसन पनि हुन्छ। अनि युनाइटेड स्पोर्टिङ क्लब नागरी फार्मको तत्वावधानमा आयोजित एसके घोष स्मारक नगदराशि खुल्ला फुटबल टुर्नामेन्टको फाइनल खेल एसबिआई सुके नागरी बनाम गोपालधारा प्रसन्न एफसीमा सम्पन्न भएको छ, जसमा गोपालधारा प्रसन्न एफसीलाई 1-2 गोल गरेर एसबिआई सुके नागरी विजयी बनेको छ। जोरबङ्लो सुके पोखरी खण्ड विकास अधिकारी समीरुल इस्लाम, खण्ड स्वास्थ्य केन्द्र अधिकारी बुद्धदेव विश्वास लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको प्रमुख उपस्थिति रहेको उक्त कार्यक्रममा कलाकारहरू जितेन लेप्चा, यङ्की योल्मो, आकाङ्क्षा थापा तथा अन्यले साङ्गीतिक सांस्कृतिक प्रस्तुति दिएका थिए। यसैबीच अनुज्ञले DDSSS ब्रान्ड एम्बासडर साक्षी राई, नेसनल एक्सक्लुसिभ चिल्ड्रेन पार्लियामेन्ट पिस एन्ड जस्टिस मिनिस्टर स्वेच्छा थापा, भोइस अफ नेपालका प्रतियोगी आकाङ्क्षा थापा आदिलाई सम्बर्धना पनि जनाइयो। क्लोजिङ डेमा जति पनि उपस्थित हुनुपर्थ्यो नागरी अझै समस्त ठाउँबाट उपस्थित हुनुभएकोलाई हामी सम्पूर्ण युनाइटेड स्पोर्ट क्लबद्वारा धन्यवाद दिन चाहन्छौँ। र आजको म्याच एसबिआई सुकिया बनाम गोपाल धारा म्याच सम्पन्न भयो अनि यसमा एसबिआई विजय भयो र एकदमै राम्रोसँगले यो कार्यक्रम सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो र अनि समाप्त पनि भयो र सबैले जति पनि यहाँनिर उपस्थित हुनुभएको थियो आज म सबैलाई हामी युनाइटेड स्पोर्ट क्लबद्वारा धन्यवाद दिँदै फेरि आउने दिनहरूमा पनि यस्तै सहयोग
को आशा राख्ते हमी संपूर्ण क्लब तपाईहरुलाई उपस्थित भइदिएकोमा हमी धीरे धीरे धन्यवाद हमी स्पोर्टिंग क्लब को तर्फबाट हमी यही भन्न चाहन्छौं आज जो सफल गर्न हामीले चाहेको थियौँ जो सोचेको भन्दा पनि आज हाम्रो बढी भएर गयो यो हाम्रो लागि बहुत ठुलो कुरा हो र फेरि पनि आउने दिनमा पनि हामीले यसरी नै ठुल्ठुलो योजना गरेर होइन राम्रो काम गरेर हामी देखाउनेछौँ र हामीले यसो फुटबलमा मात्र होइन रुचि राखेर होइन हामीले एकदम बाटोघाटो हामीले यसो लाई पनि हामीले मध्यनजर राखेर हामीले बाटोघाटो पनि हामी टालटुल गर्ने हामीले अलिक सानोतिनोमा नानीहरूलाई पनि हामीले हौसला दिएर अझै हामीले क्लबदेखि क्लबको नाम उचा राखेस् तिनीहरूले भनेर हामीले तिनीहरूलाई पनि हामी हौसला दिँदैछौँ र यही भन्दै मेरो सानो यो समाचार हवस् त अहिलेको समाचार यति नै भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ तपाईँको समय तपाईँको समाचार धन्यवाद बाबा भन नेहा आमाको दवाई सकेको छ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिसमा ढिलो भयो बाबा त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ त्यो अनि त्यो मात्र होइन सर हामीले बाइचान्स बिर्स्यो भने पनि उनीहरूले सम्झाइदिँदैछ नि सर थ्याङ्क यू प्रदेश सर सोमानी वेलनेस जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दवाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848 सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो हर्ष होता है आज उत्तर बंगाल के पहाड़ दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम हर जगह हर ग्राउंड चैनल हैथवे सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है मूल मंत्र बढ़ाने का व्यापार पहाड़ के कस्टमर से प्यार इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल फेसबुक और यूट्यूब में भी है जब एसके लाइव का हो साथ तो चिंता की क्या बात एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ